डिस्कसन गर्यौं। अब फोर्थ नम्बरमा हामी डिस्कसन गरौं है मोलारिटी को बारेमा। मोलारिटी यसलाई हामी क्यापिटल एम ले नोटेसन गर्छौं मोलारिटी है। र मोलारिटी भनेको के हो, यो जुन छ नि मोलारिटी को डेफिनेसन पनि एकदम आउँछ है, जसकारण यसलाई राम्रोसँग याद राखौ। प्लस 2 इन्ट्रान्स दुईटैमा सोधिसकेछ, जसकारण यसलाई केयरलेस नगरौं कि यसको डेफिनेसन तपाईलाई आइरहेको छ किन हेरौं है। मोलारिटी भनेको हो के, मोलारिटी एक्चुअली आएछ कहाँबाट त्यहाँबाट डिस्कसन गरौँ। एक्चुअली मोलारिटी मोलिकुलर वेटकै मोडिफाइड फर्म हो, मोलिकुलर वेट को मोडिफाइड फर्म मोलारिटी हो है। कसरी त जब हामी के गर्छौं, वेट इन ग्रामलाई जब मोलिकुलर वेटले डिभाइड गर्छौं नम्बर अफ मोल्स आउँछ। वेट इन ग्राम बाइ मोलिकुलर वेट गिव्स नम्बर अफ मोल्स है। वेट इन ग्रामलाई मोलिकुलर वेटले डिभाइड गरेपछि नम्बर अफ मोल दिन्छ र त्यो नम्बर अफ मोललाई पर लिटर सोल्युसनमा जोड दियो भने त्यसलाई नै हामी के भन्छौं मोलारिटी है। जसकारणले जुन छ नि मोलारिटी मैले भने कहाँबाट आएछ, मोलिकुलर वेटबाट आएछ, जसको मोडिफाइड फर्म हो सोल्युसन वाला केसमा है। त हामी यसलाई यस्तो गरी जुन छ नि लेख्न सक्छौं। मैले भने पर लिटर सोल्युसनमा कति मोल सोल्युट छ जसलाई मोलारिटी भनिन्छ। त मोलारिटी भनेको हो के नम्बर अफ मोल्स अफ सोल्युट, नम्बर अफ मोल्स अफ सोल्युट डिजॉल्व इन पर लीटर। और हम यहां लिखना सकते हो डीएमक्यू पर लीटर भनौ, डीएमक्यू भनौ पूरा के हो सेम चीज, दैट इज हम के लेखो 1000 ml और सीसी और सीएमक्यू ऑफ इट्स solution is called मोलारिटी। मतलब कि पर लिटर सोल्युसन में मतलब 1000 ml 1000 cc 1000 जुन छ नि सीएमक्यू भनौ सोल्युसन में कति मोल सोल्युट छ जसलाई नै हामी के भन्छौं मोलारिटी। यसलाई यस्तो गरी हामी लेख्न सक्छौं दैट इज m इक्वल टू n सोल्युट। म शॉर्ट फर्म में लेखे है। यो n को मतलब हो नंबर ऑफ मोल्स, n सोल्युट को मतलब नंबर ऑफ मोल्स ऑफ सोल्युट डिवाइड बाय हामी लेखो वॉल्यूम ऑफ सोल्युसन इन के लीटर। पर लिटर सोल्युसन में कति मोल सोल्युट जसलाई भन्छौं मोलारिटी है। अब नंबर अफ मोल्स लाई हामी के भन्न सक्छौं, नंबर अफ मोल भनेको हो के वेट इन ग्राम बाय के मोलिकुलर वेट। तो मैले लेखे यहाँ नंबर अफ मोल को डेफिनेसन वेट अफ सोल्युट इन ग्राम भयो यहाँ डिवाइड बाय मोलिकुलर वेट र तल हाम्रो के छ वॉल्यूम अफ सोल्युसन इन के लीटर डिवाइड बाय हामी यहाँ कति लेख्न सक्छौं 1 डिवाइड बाय 1। ठीक छ। यस्तै गरी यहाँ हामी लेखौं यो भइसकेपछि अब जुन छ नि यसलाई म रिअरेन्ज गर्दिन्छु। यहाँ केही छैन भने मैले 1 राखेकोलाई रिअरेन्ज गरौँ। यसलाई यस्तो गरी लेख्न सक्छौं हामी वेट अफ सोल्युट इन ग्राम डिवाइड बाय यहाँ हामी लेख्न सक्छौं वॉल्यूम अफ सोल्युसन इन लीटर र इन्टु मा यहाँ हामी लेख्न सक्छौं 1 बाय मोलिकुलर वेट र यतिको पार्टलाई हामी के भन्न सक्छौं हेर्दै जाऊ। यतिको पार्टलाई हामी के भन्छौं ग्राम पर लिटर। यो जुन पार्ट हो यसलाई हामी के भन्छौं भर्खर पहिला पढिसकेको छौं है। यो भन्दा भर्खर पहिला डिस्कसन गरेको यो पार्टलाई हामी भन्छौं ग्राम पर लिटर। त यदि यो पार्टलाई ग्राम पर लिटर भनिन्छ भने यो भ्यालु त्यहाँ सब्स्टिट्युट गर्न मिल्छ। त हामी के गरौँ यो भ्यालु यहाँ के गरौँ सब्स्टिट्युट गरौँ। ठीक छ है। यो भ्यालु सब्स्टिट्युट गर्छौं भने हाम्रो हुन्छ के देयरफोर मोलारिटी इक्वल टू हामी लेख्छौं ग्राम पर लिटर डिवाइड बाय मोलिकुलर वेट। यो एउटा फर्मुला हो एकदम पपुलर छ है र म्याक्सिमम क्वेशन यसबाट हामी सल्भ गर्न सक्छौं। मैले के गरे यसको ठाउँमा ग्राम पर लिटर लेखे आई फर्मुला मोलारिटी इक्वल टू ग्राम पर लिटर बाय मोलिकुलर वेट। भर्खर मैले ग्राम पर लिटर दुईटा फर्मुला अझ लेखेको थिए। त्यो फर्मुलाबाट जुन छ नि त्यो भ्यालु सब्स्टिट्युट गरेपछि के हुन्छ ग्राम पर लिटर ठाउँमा लेख्न सकिन्छ परसेन्टेज W बाइ V इन्टु 10 र डिवाइड बाइ यहाँ के छ हाम्रो मोलिकुलर वेट है। लेखे अर्को भ्यालु सब्स्टिट्युट गरौँ त मोलारिटी इक्वल टू हामी लेख्न सक्छौं परसेन्टेज W बाइ W, परसेन्टेज W बाइ W इन्टु स्पेसिफिक ग्रेविटी इन्टु स्पेसिफिक ग्रेविटी इन्टु यहाँ हामी के लेखौं 10 लेखौं है र डिवाइड बाइ के मोलिकुलर वेट।
है। यो एकदम पपुलर फर्मुलाहरू हो है। यसबाट हामी मजाले मोलारिटी निकाल्न सक्छौं। ग्राम पर लिटर दिएछ, पर्सेन्टेज W/V दिएछ या पर्सेन्टेज W/W दिएछ भने मजाले निकाल्न सकिन्छ। ठीक छ। यसबाट अर्को पनि एउटा हामी फर्मुला निकाल्न सक्छौं है, यही रिलेसनको युज गरेर है। अल्सो गरी म यहाँ लेखिदिए यो फर्मुला अर्को हामी कसरी निकाल्न सक्छौं, जस्तै यहीबाट हामी निकाल्न सक्छौं। त्यो फर्मुला कसरी यहाँबाट निकाल्न मिल्छ भने यो रिलेसन युज गरेर हामी यसको लेख्न सक्छौं मोलारिटी इक्वल टु भर्खर पढे त्यो वेट अफ सोल्युट इन ग्राम डिवाइड बाइ हाम्रो के हुन्छ मोलिकुलर वेट र डिवाइड बाइ यहाँ हामी के लेख्न सक्छौं भोल्युम अफ सोलुसन। यदि ml मा दिएछ भने यहाँ हामीलाई कतिले डिवाइड गर्नुपर्ने हुन्छ 1000 ले डिवाइड गर्नुपर्ने हुन्छ है। ठीक छ। यो भर्खर जुन पढाइ थियो यहाँ भोल्युम अफ सोलुसन लिटर है, डिवाइड बाइ के छैन भने 1 छ, तर ml मा छ भने डिवाइड बाइ 1000 गरेको किनकि लिटरमा लग्नलाई। ठीक छ है। त यो भयो। अब यसलाई हल्का रिअरेन्ज गर्छु भने हाम्रो फर्मुला यसबाट आउँछ है। यसलाई मैले के गरे उल्टाएर हामी क्रस मल्टिप्लाई गरौँ, यसलाई हल्का रिअरेन्ज गरौँ। रिअरेन्ज गरेपछि W इक्वल टु आउँछ मोलारिटी इन्टु मोलिकुलर वेट इन्टु भोल्युम इन ml डिवाइड बाइ कति 1000। ठीक छ। यो मैले निकालेर देखाइदिएको। यसको पनि हामीलाई म्याक्सिमम काम आउँछ। हुन त केही नभए पनि काम हुन्छ किनकि माथिको एउटा फर्मुलामा त नम्बर अफ मोल्स अफ सोल्युट डिवाइड बाइ जुन छ नि भोल्युम अफ सोलुसन लिटर लेखेपछि मात्र हाम्रो काम बन्छ। तर यी चीजहरुले तपाईले के गर्छ एकदम सजिलो बनाउँछ, प्रब्लम सल्भ गर्ने क्याल्कुलेसन गर्न हामीलाई के हुन्छ इजी हुन्छ। यहाँ जति पनि फर्मुला आएछ सबै फर्मुला हाम्रो जुन छ नि नर्मेटिभमा पनि आउँछ। त मोलारिटीको ठाउँमा यदि नर्मेटिभ आयो भने मोलिकुलर वेटको ठाउँमा के आउँछ इक्विभ्यालेन्ट वेट आउँछ, बाकी सबै चीज सेम रहन्छ। विचार गरौँ, यहाँ मोलारिटीको ठाउँमा के आयो नर्मेटिभ आयो भने मोलिकुलर वेटको ठाउँमा के आउँछ इक्विभ्यालेन्ट वेट आउँछ, अरु सबै चीज सेम रहन्छ। अब हामी यता लेख्न सक्छौं युनिट अफ मोलारिटी। युनिट अफ मोलारिटी, मोलारिटी को युनिट के हुन्छ त मोलारिटी को युनिट हामी लेख्न सक्छौं मोल पर लिटर। मतलब पर लिटरमा कति मोल छ जसकारण यसको युनिट के भयो मोल पर लिटर। ठीक छ। अब यो मोलारिटी त भइहाल्यो र मोलारिटी भयो भने यो मोलारिटी हाम्रो टेम्परेचर डिपेन्डेन्ट क्वान्टिटी हो कि इन्डिपेन्डेन्ट हो, मतलब टेम्परेचर डिपेन्डेन्ट युनिट हो कि इन्डिपेन्डेन्ट। यो टेम्परेचरमा डिपेन्ड गर्छ कि गर्दैन, यो टेम्परेचरमा डिपेन्ड गर्छ। किन गर्छ किनकि यो भोल्युम रिलेटेड छ है। भोल्युम रिलेटेड भएको कारणले मोलारिटी टेम्परेचर डिपेन्डेन्ट हुन्छ। किन हामीलाई थाहा छ कि भोल्युम टेम्परेचरसँग भेरी गर्छ र भोल्युम टेम्परेचरसँग भेरी गर्छ भने मोलारिटी पनि टेम्परेचरसँग के गर्छ भेरी गर्छ है। ठीक छ। जसकारण मोलारिटी हाम्रो के हो टेम्परेचर डिपेन्डेन्ट युनिट। जति पनि भोल्युम रिलेटेड युनिट छ सबै टेम्परेचर डिपेन्डेन्ट र जति पनि वेट रिलेटेड युनिट छ सबै टेम्परेचर के इन्डिपेन्डेन्ट। यसको लागि हामी छुट्टै गर्छौं। यो सबै युनिट पढाइसकेपछि म एक ठाउँमा समराइज गरेर यसलाई लेख्छु है, जसकारण त्यसमा म बढी फोकस गरेन। हुन त यो चीज पनि सोधिसकेको छ है। अब यसको हामी दुई चारवटा क्वेशनहरुको बारेमा डिस्कसन गरौँ। यसबाट आउने क्वेशनको बारेमा डिस्कसन गर्छु है। क्वेशन लेखौं। ठीक छ। यहाँ लेखौं फाइन्ड द मोलारिटी of 10% NaOH solution। 10% NaOH solution को हामी मोलारिटी निकालौं। यसमा अप्सन पनि दिएको हुन्छ 2m 2.5m है, यस्तै गरी 2.2m है र डी मा लेखौं 1.5। जे पनि लेख्छ म त अप्सन दिएन तर यहाँ दिइसके है। Find the molarity of 10% NaOH solution। 10% NaOH solution को हामीलाई मोलारिटी निकाल्नु छ। अब यहाँ विचार गरौँ कि यो 10% भनेको जुन छ नि यो 10% यहाँ जुन दिएछ यो 10% हाम्रो हो कि यो 10% W/W हो कि W/V हो कि V/V हो। भने यहाँ लेखे यो 10% NaOH solution जुन मैले दिएछु यहाँ यो 10% NaOH solution भनेको यहाँ के हो यो W/W हो पर्सेन्टेज कि W/V पर्सेन्टेज हो कि V/V पर्सेन्टेज हो। किन कुनै पनि चीज अनडिफाइन छ भने जुन चाहिँ जे पनि हुन सक्छ है, जसकारण यहाँ पर्सेन्टेज त अनडिफाइन छ त हाम्रो त जे पनि पर्सेन्टेज हुन सक्छ। तर यहाँ यो पर्सेन्टेज हो के त्यसको बारेमा कुरा गरौँ। यो अनडिफाइन छ तर डिफाइन गर्छौं भने हामी आफ्नो हिसाबले डिफाइन गर्छौं। यहाँ हेरौँ
कुनै पनि क्वेशन यस्तो दिएछ जसमा कुनै चीज अनडिफाइन्ड छ भने त्यसलाई हामी आफ्नो हिसाबले डिफाइन गर्छौं, आफ्नो तरिकाले त्यसलाई के गर्ने हो, डिफाइन गर्ने हो। हामीलाई के चाहिन्छ त्यो हिसाबले डिफाइन गर्ने, किन यही चीजबाट हामी म्याक्सिमम क्वेशन गर्छौं, म्याक्सिमम क्वेशनमा यस्तो चीजहरु आउँछ। त यहाँ हेरौं हामीलाई के चाहिन्छ, जे चाहिन्छ त्यो हिसाबले हामीले डिफाइन गर्ने हो। हामीलाई चाहिएछ मोलारिटी, के चाहिएछ, मोलारिटी। तो मोलारिटी चाहिएको कारणले मोलारिटीको लागि जे चीज चाहिन्छ त्यो चीज यो पर्सेन्टले दिनुपर्छ है, नत्र मोलारिटी हामी निकाल्न सक्दैनौं। मोलारिटीको लागि चाहिएको चीज यो पर्सेन्टले दिएन भने मोलारिटी निकाल्न सक्दैनौं। जस्तै हेरौं, बाइ द वे मानौ कि यो पर्सेन्टेज W/W छ। यदि यो पर्सेन्टेज W/W हो भने यसले वेट अफ सोलुट दिन्छ, वेट अफ सोलुसन दिन्छ। र मोलारिटीको लागि हामीलाई चाहिन्छ कि वेट अफ सोलुट भोल्युम अफ के सोलुसन। त वेट अफ सोलुट त आइहाल्यो, तर यसले वेट अफ सोलुसन दियो, यसले भोल्युम दिएन। यो वेट अफ सोलुसनलाई हामी भोल्युममा लगाउन सक्थ्यो यदि यहाँ डेन्सिटी दिएको भए, तर हेरौ यो क्वेशनमा हाम्रो डेन्सिटी दिएछ छैन, जसकारणले यो पर्सेन्टेज W/W यहाँ कुनै पनि हालतमा हुन सक्दैन है। यो हेर V/V पोसिबल छ, किन यो पर्सेन्टेज यहाँ V/V पोसिबल छैन, किनकि यो पर्सेन्टेज V/V पोसिबल नहुनुको कारण भोल्युम अफ सोलुटको यहाँ कुनै काम छैन, जसकारणले जुन छ नि यो पर्सेन्टेज पनि हुन सक्दैन। त्यसो भए यो पर्सेन्टेज हो के, W/V हो, के हो, W/V पर्सेन्टेज। मतलब कि यहाँको 10% NaOH भनेको मस्ट बी W/V नै हुनुपर्छ। यदि W/V भएन भने कुनै पनि हालतमा यसको मोलारिटी आउन यहाँ पोसिबल छैन, जसकारण यो पर्सेन्टेज W/V नै हो। मतलब यसले वेट अफ सोलुट र भोल्युम अफ सोलुसन दिन्छ। अब हेरौं यसलाई हामी के गर्छौं, यो 10% W/V भयो, यो त हामी कन्फर्म गरिसक्यौं, यो 10% W/V हो। तर यही क्वेशनमा यदि म मोलारिटी सोध्छु, यसको पनि क्वेशन गरौँ होला, यो क्वेशनमा यदि मोलारिटी सोधेको भए यो पर्सेन्टेज W/W हुनु पर्थ्यो, नत्र मोलारिटी आउन पोसिबल छैन, जुन हामी मोलारिटीको बेलामा डिस्कसन गर्छौं। तर अहिले मैले भने यो W/V नै हुनुपर्छ, नत्र यसको मोलारिटी आउन पोसिबल छैन। यो डिफाइन गर्ने हो आफैले, जे चाहिएछ त्यो हिसाबले। यसको मतलब के 10% W/V को मतलब यो भन्दा पहिला क्लासमा मैले सिकाएको थिए कि 10 ग्राम सोलुट मतलब NaOH कति ग्राममा छ, 100 ml सोलुसनमा छ। त यहाँबाट पनि हामी निकाल्न सक्छौं है, किनकि सोलुटको वेट कति भयो, 10 ग्राम है, सोलुसनको भोल्युम कति भयो, 100 ml, जसबाट हामी मोलारिटी मजाले निकाल्न सक्छौं। तर यति मेहनत किन गरौं, यहाँबाट हामी डाइरेक्टली निकाल्न सक्छौं पर्सेन्टेज W/V यहाँ दिएछ। त पर्सेन्टेज W/V दिएछ भने हामी यो फर्मुलामा यहाँ सब्स्टिट्युट गर्छौं। त हाम्रो लागि यहाँ जुन छ नि मोलारिटी कति आउन सक्छ है, 10 * 10 डिवाइड बाइ कति, 40, काटेर हाम्रो आन्सर कति आयो, 2.5, किनकि यो 2 ले काट्यो, यो 5 ले काट्यो है, 2 * 2 = 4, 5 * 2 = 10, ठीक छ, 2.5। यसको आन्सर हाम्रो कति भयो, 2.5 मोल पर लिटर है, ठीक छ। र यो क्वेशन यति सजिलो क्वेशन हो, तर नेपाल भरिको सबै इन्ट्रान्स एक्जाममा यहाँको जुन छ नि सोधिसकेछ, तीनटै एक्जाममा सोधिसकेको क्वेशन हो इन्ट्रान्स एक्जाममा, जसकारणले हेर्दाखेरि सजिलो छ, तर सबै ठाउँमा सोधेछ, जसकारण सबैले आइरहेकै चीज हो है। तर यसलाई मैले एकदम क्लियरिफाई गरेँ। अब अर्को क्वेशन तिर हामी लागौं। अर्को क्वेशन ले अर्को क्वेशन 250 ml of 0.1 m NaOH solution is produced by gram of NaOH। ऑप्शन दिए हैं मेरी, मतलब कि 250 ml of 0.1 m को NaOH सोल्युसन प्रोड्युस गर्छ, कति ग्राम NaOH बाट यो आउँछ, यहाँको खाली ठाउँ भर्नु पर्ने हो। हेरो राम्रोसँग विचार गर्नु के दिएछ, मतलब हामीलाई यहाँ दिएछ के भोल्युम अफ सोल्युसन दिएछ र अर्को मोलारिटी दिएछ, जसबाट हामीलाई सोलुटको वेट चाहिन्छ। त हामी के गर्न सक्छौं, सोलुटको वेट निकाल्न, मोलारिटी गिभन छ, भोल्युम गिभन छ, मोलिकुलर वेट हामी जोडेर निकालिहाल्छौं, मजाले फर्मुलामा राख्न सकिन्छ है, जसकारण यसलाई यहाँबाट हामी सल्भ गर्न सक्छौं। त
तो यसलाई यहाँबाट यदि हामी सल्भ गर्न सक्छौं भने यसको आन्सर यहाँ कति हुन जान्छ, मोलारिटी कति दिएछ 0.1, मोलिकुलर वेट कति हो NaOH को मोलिकुलर वेट हुन्छ कति 40 र भोल्युम दिएछ 250 डिवाइड बाइ हामी यहाँ के गर्न सक्छौं 1000 र यसलाई सिम्प्लिफाई गरौँ त हामीलाई थाहा छ कि यो पोइन्टलाई यो 0 ले हटाइहाल्छ है र 250 मल्टिप्लाइड बाइ 4000 इक्वल टु हाम्रो आन्सर कति आयो 1 ग्राम। यसको आन्सर कति हुन गयो 1 ग्राम। ठीक छ है, मेरो विचारमा सबैलाई आउनु पर्ने चीज हो है। ल सबैजना यो एकदम सजिलो क्वेशन हो, बुझिसकेको होला है। यसमा हामी मोलारिटी कसरी जुन हामीले वेट कसरी निकाल्यो NaOH। अर्को क्वेशन गरौँ, द मोलारिटी अफ 58% W/W एसीटोन solution having a specific gravity 1.19 is. The molarity of 58% W/W acetone solution having a specific gravity is. है, हामीलाई मोलारिटी निकाल्नु छ एसीटोन सोलुसन को जिसमा स्पेसिफिक ग्रेविटी दिएछ। यहाँ W/W पर्सेन्टेज दिएको छ र अर्को हामीलाई स्पेसिफिक ग्रेविटी दिएछ भने यहाँको हामी कुन फर्मुला अप्लाई गर्न सक्छौं त हामीसँग फर्मुला पर्सेन्टेज W/W को लागि यो छ, यो युज गरौँ छन्मे हाम्रो आन्सर आइहाल्छ। त W/W पर्सेन्टेज कति हो 58 त 58 राख्नु। स्पेसिफिक ग्रेविटी हाम्रो कति छ 1.19 त 1.19 राखिदियो र अर्को जुन छ नि इन्टुमा र ओभर डिवाइड मा यहाँ जुन छ नि के गर्नु पर्यो डिवाइड गर्नु पर्यो मोलिकुलर वेटले एसीटोन मोलिकुलर वेटले। त एसीटोन भनेको हो के CH3 C डबल बन्ड हो CH3, यसलाई नै हामी एसीटोन भन्छौं है। यो हाम्रो एसीटोन हुन गयो है। अब यो एसीटोन हो भने यसको मोलिकुलर वेट जोडौ है। त 12 कार्बन एटमिक मास 3 जोडेपछि कति हुन्छ 15, 12 3 कति 15 र यहाँ पनि 15 15 कति भयो 30, 30 मा 12 जोडेपछि कति हुन्छ 42 र 42 मा अप्सनको 16 जोडेपछि कति हुन्छ 58। त यो हाम्रो मोलिकुलर वेट एसीटोन को कति हुन गयो 58 काट्यो त हामी यहाँ लेख्न सक्छौं 11.9 है। यसको आन्सर हुन गयो मोल पर लिटर 11.9। ठीक छ, मोल पर लिटर। ठीक छ है, मैले यहाँ लेखेन मोल पर लिटर सकिन्छ लेख्न या सिम्बोलिक फर्ममा लेख्दाखेरि हामी m मात्र लेख्छौं 11.9 मोल पर लिटर है। अर्को क्वेशन गरौँ, अर्को क्वेशनमा हामी के लेख्न सक्छौं लेखौं द नम्बर अफ millimoles of HCl. The number of millimoles of HCl present in 100 ml of 2m HCl solution. मतलब हामीलाई मिलीमोल्स निकाल्नु छ। के निकाल्नु छ मिलीमोल्स निकाल्नु छ। दिएछ सोलुसन को भोल्युम र अर्को के दिएको छ सोलुसन को मोलरिटी है। मतलब द नम्बर अफ मिलीमोल्स अफ HCl present in 100 ml of 2m HCl solution is। कसरी निकाल्न सक्छौं मिलीमोल निकाल्छौं भने हामी यसलाई के गरौँ पहिला हामीले किन मिलीमोलको कुनै फर्मुला मैले लेखेको छैन यहाँ, जसकारण मिलीमोल निकाल्न हामी पहिला के गरौँ मोल निकालौं र मोल निकालिसकेपछि त्यसमा के गरौँ 1000 ले मल्टिप्लाई गरौँ। किनकि लिटरबाट मिलिलिटरमा लगाउन 1000 ले मल्टिप्लाई गर्नुपर्छ है। ग्रामबाट मिलिग्राममा लगाउनलाई 1000 ले मल्टिप्लाई गर्नुपर्छ भने मोलबाट मिलिमोलमा लगाउन पनि के गर्नुपर्छ 1000 ले मल्टिप्लाई गर्नुपर्छ। त मोल निकाल्ने फर्मुला हामीसँग छ, भर्खर पढेको थियो। मोल निकाल्ने फर्मुला के थियो मोलारिटी इक्वल टु n सोलु डिवाइड बाइ हाम्रो थियो भोल्युम अफ सोलुसन इन के लिटर है। यसबाट निकाल त हामी यहाँ के गर्न सक्छौं यसमा हामी राख्छौं भने यसमा हामी राख्यौ भने के हुन्छ देयरफोर मोलारिटी को भ्यालु कति छ 2 त 2 राख्नु
यहाँ नंबर अफ मोल्स अफ जुन छ नि सोल्टमा त HCl, त HCl को नंबर अफ मोल त हामीलाई निकाल्नु नै छ, मतलब के मिलिमोल निकाल्नु छ, पहिला मोल निकालेर मिलिमोलमा लगाउला। यहाँ ml मा राख्नु पर्यो कि लिटरमा, लिटरमा हामीलाई दिएको छ ml मा, त 1000 लाई जब हामी लिटरमा लाग्छौं 1000 ml लाई लिटरमा लाग्छौं भने कतिले डिवाइड गर्नुपर्ने हुन्छ 1000 ले। त यहाँ मैले डिवाइड बाइ कति लेखे 1000, त यो 20 क्यान्सल भयो है। और हामी लेख्न सक्छौं NaHCl इक्वल टु हुन्छ 2/10 मोल, तर हामीलाई मोल चाहिएको छैन मिलिमोल, त हामी लेख्छौं 2/10 इन्टु 1000 मिलिमोल्स, मिलिमोल्स है। त यो 0 काटियो, त हाम्रो आन्सर कति भयो 200 है। पहिला मैले के गरे मोल निकालेको, त्यसमा 1000 ले मल्टिप्लाई गरेर के निकालेको मिलिमोल निकालेको, ठीक छ। यसरी हामी निकाल्न सक्छौं। यदि मिलिमोल निकाल्ने क्वेशन आयो भने सबै क्वेशनहरु सोधे क्वेशन हो, त्यसकारणले राम्रोसँग प्र्याक्टिस गरेपछि मजाले गर्न सकिन्छ। यो भयो अर्को एकदम पपुलर क्वेशन लियो है। द मोलरिटी अफ प्योर वाटर इज, द मोलरिटी अफ प्योर वाटर से वाटर इन प्योर वाटर लेख्नु हुन्छ, ठिकै छ है। द मोलरिटी अफ प्योर वाटर इज, हामीलाई प्योर वाटर को मोलरिटी निकाल्नु छ। हुन त धेरै जनाले यसलाई रटिसके होला, 55.55 आन्सर हुन्छ है। यसको आन्सर चाहिँ आन्सर सबैलाई थाहा छ, यसको आन्सर कति हुन्छ, आन्सर हुन्छ 55.55 m। यो सबैलाई थाहा भएको चीज हो है, म्याक्सिमम रटिसके होला है, कसै कसै बाहेक। तर यदि हामी सजिलैसँग यसलाई निकाल्न सक्छौं, यसलाई सजिलैसँग मेरो स्टाइलले यदि निकाल्न सकिन्छ भने हामी किन बेकारमा रट्ने, कहीं माथि कन्फ्युजन भयो भने त्यतिखेर हामीलाई गाह्रो हुन सक्छ। जसकारणले यसलाई हामी बुझेरै सल्भ गरौँ न, के फरक पर्छ, बुझेर सल्भ गर्दाखेरि झन् राम्रो हुन्छ, कहिले पनि जुन बिर्सिनेवाला छैन। त यसलाई म आफ्नो स्टाइलले सल्भ गरेर देखाउन दिन्छु, किनकि लामो तरिकाबाट पनि गर्न मिल्छ, तर लामो तरिकामा किन जाने, एकदम सजिलो आइडिया छ, सजिलै आइडियाबाट सल्भ गरिहालौँ न। कसरी हेर्नु, कुनै पनि चीज प्योर छ यसको मतलब के हो, जस्तै मैले भने गोल्ड प्योर छ, यसको मतलब के, गोल्डमा कपर पनि छैन। गोल्ड प्योर हुनु पर्दा गोल्डमा मात्रै गोल्ड छ, अरु चीज केही पनि छैन है। त प्योर गोल्ड भन्नुको मतलब के, 100% गोल्ड भन्न मिल्छ मजाले। सेम कुरा पानी प्योर छ, यसको मतलब के, पानीमा NaCl पनि छैन। पानी प्योर हुनु पर्दा पानीमा पानी बाहेक अरु कुनै पनि चीज छैन। जसकारण प्योर वाटरलाई हामी 100% वाटर भन्न सक्छौं। यदि 100% वाटर भन्न सकिन्छ भने त लेख्न पनि सकिन्छ नि। मैले यहाँ लेखे, त्यसो भए परसेन्टेज W/V अफ H2O इक्वल टु कति 100% लेखे। परसेन्टेज W/V अफ कति H2O इक्वल टु कति पर्सेन्ट 100%। यदि यहाँ डेन्सिटी दिएको भए जुन छ नि हामी परसेन्टेज W/W को टर्ममा लिन्थ्यौ, परसेन्टेज W/W को टर्ममा। र हामीलाई थाहा छ वाटरको डेन्सिटी त 1 ग्राम पर सीसी हुन्छ, जसकारण जुन छ नि यहाँ केही फरक पर्नेवाला छैन। त्यसकारण जुन परसेन्टेज W/W ले W/V ले केही फरक पर्दैन। तर यदि डेन्सिटी नोटेड भएको भए हामी W/W लिन्थ्यो प्योर भन्नुमा, ठीक छ है। त मैले लेखे 100% मतलब वाटर, प्योर वाटर मतलब के 100% वाटर, त परसेन्टेज W/V अफ H2O इक्वल टु कति 100%, या परसेन्टेज W/W लिएको भए जुन चाहिँ परसेन्टेज W/W अफ H2O इक्वल टु 100%, त्यसपछि डेन्सिटी पनि मल्टिप्लाई गरेर निकाल्नु पर्ने हुन्छ। अब यो परसेन्टेज W/V 100% भयो भने यहाँ फर्मुला छ 100 इन्टु हामी राखौ 10 डिवाइड बाइ मोलिकुलर वेट कति 18, यसलाई क्याल्कुलेसन गर्छौं भने 55.55 मोल पर लिटर लिएको हाम्रो आन्सर। यसमा W/W लिएको भए यहाँ राखिन्थ्यो, डेन्सिटी 1 मल्टिप्लाई गरिन्थ्यो, एक्ज्याक्ट आन्सर त्यही नै आउँथ्यो, ठीक छ। त डेन्सिटी लिएको भए हामी W/W लिएर क्याल्कुलेसन गर्छौं, हे हामीलाई जुन चाहिँ यसबाट क्याल्कुलेसन गर्न इजी हुन्छ है। यदि डेन्सिटी दिएको छैन भने हामी यहाँ जुन चाहिँ वाटर वाला केसमा जुन पनि लिन केही फरक परेन, किनकि जुन चाहिँ डेन्सिटी कति हुन्छ 1 हुन्छ। त यसरी हामी निकाल्न सक्छौं, सजिलैसँग एक लाइनमा सल्भ गर्न सकिन्छ है। प्योर वाटरको हामी मोलरिटी यसरी निकाल्न सक्छौं, ठीक छ। यस्तै गरी अरु पनि क्वेशनहरु आउँछ, र जुन क्वेशनको बारेमा जतिखेर म क्वेशन डिस्कसन गर्छु
है त्यतिखेर हामी डिस्कसन गरौँला कुनै दिन चाहिँ जुन चाहिँ हाम्रो लाइभ क्लास पनि हुन्छ त्यो सबै हामी क्वेशनको बारेमा डिस्कसन गर्न सक्छौं यहाँ नआएको क्वेशनहरु त्यहाँ हामी डिस्कसन गरौँला धेरै क्वेशनको बारेमा त्यतिखेर डिस्कसन गर्छौं है त यो थियो हाम्रो मोलारिटीको बारेमा डिस्कसन मोलारिटीको बारेमा डिस्कसन अब लेखौं 5 नम्बर फर्मालिटी जसलाई म F ले नोटेसन गर्छु F ले नोटेसन गर्छु ठीक छ फर्मालिटीलाई मैले भने F ले नोटेसन गरिन्छ र यो कहाँ युज गरिन्छ यसको मतलब के हो जस्तै हेरौँ मैले लिए यहाँ एउटा कम्पाउन्ड छ NaCl अर्को कम्पाउन्ड छ KCl यी कम्पाउन्डहरु जुन देखिरहेछौ यो कम्पाउन्ड हाम्रो आयनिक कम्पाउन्ड हो यसलाई भन्छौं स्ट्रङ इलेक्ट्रोलाइट है यो कम्पाउन्ड हाम्रो आयनिक कम्पाउन्ड हो जसलाई हामी भन्छौं स्ट्रङ इलेक्ट्रोलाइट है र यो जुन चाहिँ प्लस माइनस के फर्ममा यस्तो गरिन्छ है जुन चाहिँ आयनिक कम्पाउन्ड प्लस माइनस के फर्ममा हुन्छ त यो प्लस माइनस को फर्ममा भएको कारणले यो जुन चाहिँ डिस्क्रिट फर्ममा सिंगल हुँदैन एउटा गरी एक्जिस्ट गर्दैन है जुन हामी यसलाई पढेछौं सोलिड स्टेटमा जुन चाहिँ मजाले जुन चाहिँ पढ्न सकिन्छ चाहिँ पढेको होला है हामी पछि सोलिड स्टेट पढ्ने बेलामा पनि पढौँला यो आयनिक कम्पाउन्ड भएको कारणले एउटा गरी एक्जिस्ट गर्दैन मतलब डिस्क्रिट फर्ममा सिंगल फर्ममा हुँदैन युनिट सेलको फर्ममा हुन्छ है ग्रुपमा हुन्छ जसकारणले यो डिस्क्रिट फर्ममा सिंगल एक्जिस्ट नगरेको कारणले एउटा मोलिक्युल एक्जिस्ट नगरेको कारणले यसले हामी मोलिक्युल भन्दैनौं एउटा भएको भए एउटा मोलिक्युल सिंगल छुट्टै भएको भए त्यसलाई हामी के गर्नु भन्थ्यो मोलिक्युल भन्थ्यो र मोलिक्युल भन्छौं भने यसबाट मोलिकुलर वेट आउँछ तर यो सिंगल डिस्क्रिट फर्ममा एक्जिस्ट नगरेको कारणले यसलाई हामी या त फर्मुला युनिट भन्छौं या त फर्मुला युनिट भनिन्छ या त यसलाई आयनको पेयर भनिन्छ फर्मुला युनिट भनिन्छ नत्र आयनको पेयर भनिन्छ त जब यसलाई मोलिकुलै भन्दैन भने यसको मोलिकुलर वेट आउँछ आउँदैन यसलाई फर्मुला युनिट भनिन्छ जसकारण यसबाट आउँछ फर्मुला वेट र मोलिकुलर वेटबाट मोलारिटी आउँछ भने फर्मुला वेटबाट के आउँछ फर्मालिटी है जसकारणले यसको नाम के भएको फर्मालिटी हुन त मोलारिटी र फर्मालिटीको भ्यालु सेम हुन्छ हामी मोलारिटी लेखौं फर्मालिटी लेखौं कुनै फरक पर्नेवाला मतलब जुन चाहिँ भ्यालुमा कुनै चेन्ज आउँदैन तर मिनिङमा मात्र अलिकति चेन्ज आउँछ जसले हामीलाई एक्स्ट्रा इन्फर्मेसन दिन्छ भ्यालुमा कुनै चेन्ज आउँदैन यदि एक्जाममा फर्मालिटीबाट क्वेशन सोधेको छ भने हामी मोलारिटी निकाल्छौं र जहाँ आन्सर मिल्छ त्यहाँ गएर लक गर्दिने हो है आन्सर सेमै आउँछ मिनिङमा के फरक आउँछ यदि कहीं पनि फर्मालिटी युज भएछ भने यसको मतलब हुन्छ त्यो मस्ट बी स्ट्रङ इलेक्ट्रोलाइट मतलब आयनिक कम्पाउन्ड हो कुन कम्पाउन्ड हो स्ट्रङ इलेक्ट्रोलाइट हो जुन 100% आयनाइज हुन्छ यो हामीलाई एक्स्ट्रा इन्फर्मेसन दिन्छ थप जानकारी दिन्छ है जसकारणले फर्मालिटी कहीं पनि युज भएछ भने त्यसलाई 100% आयनाइज गरेर हामी प्रब्लम के गर्न सक्छौं सल्भ गर्न सक्छौं यो थप जानकारीको लागि त मोलारिटी हामी जहाँ पाए त्यही युज गर्छौं तर यो स्ट्रङ इलेक्ट्रोलाइट मतलब आयनिक कम्पाउन्डमा मेनली युज गरिन्छ है जुन चाहिँ यो थप इन्फर्मेसन हो फेरि यसलाई यस्तै गरी सबै चीज गर्न मिल्छ है नम्बर अफ मोल्सको ठाउँमा नम्बर अफ फर्मुला लेखेर हामी जुन चाहिँ मजाले सक्नु पर्छौं तर त्यसको बारेमा जान्न त्यति जरुरी छैन त हामी यहाँ के लेख्छौं फर्मालिटी एन्ड मोलारिटी आर इक्विभ्यालेन्ट टु इच अदर है फर्मालिटी र मोलारिटी के हो दुईटै इक्विभ्यालेन्ट नै छ तर फर्मालिटी युज गरिन्छ कहाँ आयनिक कम्पाउन्डमा मैले भने स्ट्रङ इलेक्ट्रोलाइटको केसमा मेनली युज गरिन्छ है ठीक छ त यहाँ लेख्न सकिन्छ फर्मालिटी एन्ड मोलारिटी आर इक्विभ्यालेन्ट टु इच अदर बट formality is used for ionic compounds like के भने मैले NaCl KCl फर्मालिटी एन्ड मोलारिटी के हो इक्विभ्यालेन्ट हो है जसकारण जुन छ नि यसलाई हामी आयनिक जुन छ यसको भ्यालु दुईटैको सेम हुन्छ तर फर्मालिटी कहाँ युज गरिन्छ आयनिक कम्पाउन्डमा एक्जाममा सोध्यो भने मोलारिटी निकालेर हामी क्याल्कुलेसन गर्छौं है मोलारिटी निकाल्छौं त्यसपछि क्याल्कुलेसन गरौँला त यो थियो हाम्रो फर्मालिटीको बारेमा डिस्कसन है अब हामी डिस्कसन गरौँ मोलालिटीको बारेमा है मोलालिटीको बारेमा डिस्कसन गरौँ है
त यो 6 नम्बरमा हामी लेख्छौं मोलालिटी। यसलाई स्मल m ले हामी नोटेसन गर्छौं है, स्मल m ले नोटेसन गर्न मिल्छ है। मोलालिटी मैले स्मल m लेखे। यसलाई यस्तो गरी सम्झौं, कन्सन्ट्रेसनलाई जति पनि एक्सप्रेस गर्ने वे छ ती वेहरु मध्ये एउटा मात्र यस्तो वे छ जहाँ सल्भेन्ट युज गरिन्छ। कन्सन्ट्रेसनलाई जति पनि लेख्ने तरिकाहरू छ ती तरिकाहरू मध्ये एउटा मात्र यस्तो तरिका छ जहाँ हामी के गर्छौं सल्भेन्ट युज गर्छौं र त्यसको नाम हो मोलालिटी। र जहाँ हामी सल्भेन्ट युज गर्छौं त्यसमा हामी त्यसको भोल्युम युज नगरेर वेट युज गर्छौं। मतलब भयो मोलालिटी मात्र कन्सन्ट्रेसनको एक्सप्रेस गर्ने वे हो। जहाँ हामी सल्भेन्ट युज गर्छौं त्यसको के युज गरिन्छ वेट। मतलब के पर केजी सल्भेन्टमा सोलुसन हैन सल्भेन्टमा कति मोल सोलुट छ जसलाई हामी के भन्छौं मोलालिटी। पर केजी सल्भेन्टमा कति मोल सोलुट छ जसलाई के भनिन्छ मोलालिटी। यो हाम्रो इन्ट्रान्समा सोधिसकेको छ यसको डेफिनेसन, प्लस 2 मा यसको डेफिनेसन चाहिँ सोधेको छैन तर सोध्न सक्छ है। मैले भने कि मोलालिटी कन्सन्ट्रेसनलाई एक्सप्रेस गर्ने यस्तो एउटा मात्र तरिका हो जहाँ सल्भेन्ट युज गरिन्छ र त्यसको हामी के लिन्छौं वेट। पर केजी सल्भेन्टमा कति मोल सोलुट छ जसलाई भनिन्छ मोलालिटी। लेखौं त हामी यहाँ के लेख्न सक्छौं नम्बर अफ मोल्स अफ सोलुट dissolving, number of moles of solute dissolving per kg, that is हामी के लेख्न सक्छौं 1000 ग्राम of के solvent, 1000 ग्राम of solvent is called molality। पर केजी सल्भेन्ट मा कति मोल सोलुट छ जसलाई मोलालिटी भनिन्छ। त हामी यहाँ के लेख्छौं दैट इज स्मॉल m इक्वल टू नंबर अफ मोल्स अफ सोलुट डिवाइड बाय हम यहाँ लेख्न सक्छौं वेट अफ सल्भेन्ट इन केजी। वेट अफ सल्भेन्ट इन केजी। त हामी यहाँ लेखौं वेट अफ सोलुट इन ग्राम डिवाइड बाय हम यहाँ के लेख्न सक्छौं है मोलिकुलर वेट। डिवाइड बाय कुन वेट मोलिकुलर वेट। डिवाइड बाय वेट अफ सल्भेन्ट इन केजी। सल्भेन्ट को वेट के राख्नु पर्यो केजी। और यहाँ यसको युनिट लेखौं युनिट अफ मोलालिटी इक्वल टू हामी लेख्न सक्छौं मोल पर केजी। पर केजी सोलुसनमा कति मोल सोलुट छ जसका कारणले यसको युनिट के लेख्न पाइन्छ मोल पर केजी। मोल पर केजी ठीक छ। पर केजी सल्भेन्टमा कति मोल सोलुट। अब यो मोलालिटी हाम्रो टेम्परेचर डिपेन्डेन्ट हो कि टेम्परेचर इन्डिपेन्डेन्ट हो। त यो मोलालिटी हाम्रो टेम्परेचर इन्डिपेन्डेन्ट हो। किनकि यहाँ वेट छ र हामीलाई थाहा छ कि वेट टेम्परेचरसँग भेरी गर्दैन जसकारण मोलालिटी पनि टेम्परेचरसँग भेरी गर्नेवाला छैन। यो हाम्रो टेम्परेचर इन्डिपेन्डेन्ट युनिट किनकि वेट टेम्परेचरसँग चेन्ज हुँदैन त मोलालिटी पनि टेम्परेचरसँग चेन्ज हुनेवाला छैन। अब यहाँ क्वेशन सोध्छ यो त टेम्परेचर इन्डिपेन्डेन्ट युनिट हो। जस्तै हामीलाई यहाँ क्वेशन सोध्न सक्छ कि कुन युनिट हामीलाई टेम्परेचर हुन्छ नि कन्सन्ट्रेसनलाई एक्सप्रेस गर्न बेस्ट हुन्छ। कुन युनिट कन्सन्ट्रेसनलाई एक्सप्रेस गर्न बेस्ट हुन्छ। अप्सनमा दिएछ मोलालिटी दिएछ नर्मिटी दिएछ है। अर्को हाम्रो जुन छ नि फर्मिटी दिएको छ मोलालिटी दिएछ। एन्सर के हुन्छ मोलालिटी। किन कन्सन्ट्रेसनलाई बेस्ट एक्सप्रेस गर्नलाई यहाँ मोलालिटी मैले किन लिएको किनकि मोलालिटीको टर्ममा यदि कन्सन्ट्रेसनलाई हामी एक्सप्रेस गर्छौं भने यसलाई संसारको जुन कुनामा लगाए पनि जुन छ नि यसको कन्सन्ट्रेसनमा चेन्ज आउँदैन। जस्तै हेर मोलालिटीको टर्ममा हामी कन्सन्ट्रेसन एक्सप्रेस गरौँ यहाँ अमेरिका लगो जापान लगो अस्ट्रेलिया लगो जहाँ लगो है जुन छ नि किन त्यहाँको टेम्परेचर त फरक पर्छ तर टेम्परेचर फरक पर्यो भने वेटमा चेन्ज आउनेवाला छैन जसकारण मोलालिटीमा चेन्ज आउँदैन। तर यसलाई मोलालिटीको टर्ममा नर्मिटीको टर्ममा एक्सप्रेस गरेको लाग्छ भने त्यतिखेर के हुन्छ टेम्परेचरको साथमा ती ठाउँको टेम्परेचर फरक पर्छ जसकारण कन्सन्ट्रेसन त्यही यहाँ जुन हामी बनाएर लगेको सोलुसन हुन्छ त्यहाँ गएर त्यसको कन्सन्ट्रेसन चेन्ज हुन जान्छ। त्यसकारणले कन्सन्ट्रेसनलाई यदि हामी बेस्ट एक्सप्रेस गर्नु छ र त्यसमा मोलालिटी दिएछ भने हाम्रो लागि एन्सर के हुन्छ मोलालिटी नै हुन्छ है। ठीक छ। अब एउटा क्वेशन यसको गरौँ। क्वेशन गरौँ द
मोलिडिटी of 10% NaOH solution is। पहिलाका क्वेशन मैले रिपिट गरे जस्तो छ है। पहिला हाम्रो थियो द मोलरिटी अफ 10% NaOH solution is। अब यहाँ छ द मोलरिटी अफ 10% NaOH solution is। हेरौँ राम्रोसँग। र मैले भर्खर यो चीज सबैलाई जुन छ नि राम्रोसँग बुझाएको छु कि यो 10% यहाँ के हुनुपर्छ। हामीलाई यदि मोलरिटी निकाल्नु छ भने हामीलाई चाहिन्छ के वेट अफ सोल्युट चाहिन्छ र वेट अफ सल्भेन्ट चाहिन्छ, मतलब दुईटैको वेट चाहिन्छ है। त दुईटैको वेट चाहिएको कारणले हामी रो पर्सेन्टेज यहाँ के हुनुपर्छ, पर्सेन्टेज W/W नै हुनुपर्छ। यदि W/V भयो या V/V भयो भने यो मोलरिटी निकाल्न पोसिबल छैन, जसकारण यो पर्सेन्टेज यहाँ W/W नै हुनुपर्छ। त यसलाई सोलुसन गर्छौं भने सबभन्दा पहिले यो 10% W/W हो। NaOH भनेको यहाँ हाम्रो के हो, यो 10% W/W NaOH को मिनिङ के, 10% W/W NaOH को मीन्स यहाँ के हुन्छ, मिनिङ है। यहाँको लागि मैले मात्र मिनिङ लेखेको। यहाँको लागि यो मिनिङ हाम्रो के हुन्छ, वेट अफ NaOH कति, वेट अफ NaOH 10 ग्राम। यो ठाउँको लागि, यो क्वेशनको लागि यसको मिनिङ। र वेट अफ सोलुसन भनेको के हाम्रो, वेट अफ सोलुसन भनेको हामी यहाँ के लेख्न सक्छौं, 100 ग्राम। 10 ग्राम र कति ग्राम, 100 ग्राम भयो। ठीक छ। अब यसलाई हामी यो फर्मुलामा गएर सब्स्टिट्युट गर्छौं। यसलाई यदि यो फर्मुलामा गएर हामी सब्स्टिट्युट गर्छौं भने के हुन्छ है, सोल्युटको वेट 10 भयो, मोलिकुलर वेट कति छ 40, डिवाइडमा हामी के लेख्छौं, यहाँ हाम्रो सल्भेन्टको वेट छ, सोलुसनको वेट हाम्रो कति छ 100। त 100 सोलुसनको वेट हो भने सोल्युटको वेट यहाँ 10 घटाउनु पर्यो। र म्याक्सिमम स्टुडेन्टले मिस्टेक यही गर्ने हो, किन यहाँ जुन छ नि हामीलाई सोलुसनको वेट राख्नु छ कि सल्भेन्टको वेट राख्नु छ। त 100 त सोलुसनको वेट हो, जसबाट सोल्युटको वेट 10 घटाइदिए है। त 100 माइनस मैले 10 गरेको, तर यो त ग्राममा छ, यसलाई केजीमा लगाउन हामी के गर्छौं, 1000 लिएर डिभाइड गर्छौं, केजीमा जान्छ। र अब यसलाई हामी सिम्प्लिफाई गर्छौं, यो 0 0 क्यान्सल भयो, 1 कति हुन्छ 4 है। र इन्टु हामी अब के लेख्न सक्छौं, यो 1000 माथि जान्छ, 1000 माथि गयो, डिभाइडमा यहाँ कति हुन्छ 90। यसलाई हाम्रो राम्रोसँग क्याल्कुलेसन गरौँ, हाम्रो आन्सर मजाले आउँछ है। त यो 0 0 काटियो, यो 4 ले 25 लिएर क्यान्सल गर्छ, यो आउँछ 25/9 है। त 25/9 भनेको हाम्रो कति हुन्छ 2.77 करिबमा आउँछ मोल पर केजी। विचार गरौँ है। त मिस्टेक गर्ने ठाउँ यहाँ हो, जुन ठाउँमा हामी के गर्न सक्छौं, म्याक्सिमम मिस्टेक गर्छौं है। मोल के भने मैले मोल पर केजी को टर्मलाई एक्सप्रेस गर्नु पर्यो। र यो ठाउँमा जुन छ नि मैले भने मिस्टेक हुने ठाउँ किन छ, किनकि हामी मिस्टेकली यहाँ के राख्दिन्छौं, वेट अफ सोलुसन राख्दिन्छौं। वेट अफ सोलुसन हैन, वेट अफ हामीलाई सल्भेन्ट राख्नु पर्यो। त सोलुसनको वेट 100 है, डिवाइडेड बाइ जुन छ माइनस गरे मैले सोल्युटको वेट घटाए, सल्भेन्टको वेट आयो, डिवाइड बाइ 1000 किन केजीमा लगाउन। र यो विचार हो, यो यहाँको लागि मात्र लेखेको मैले, यो क्वेशनको लागि यो W/W हो, यसको मिनिङ यो हुन्छ। यो क्वेशनको लागि यो W/W हुनुपर्छ। ठीक छ। र जुन छ नि आजलाई हामी यति नै गरौँ है। जुन छ नि सबैलाई जुन छ नि धन्यवाद।